मौसममा फेरबदलसँगै पछिल्लो समय रुगा खोकी र ज्वरोले प्रकोपको रूप लिँदै गइरहेको छ यसमा विशेषतः ज्येष्ठ नागरिक बढी प्रभावित बनेका छन् यद्यपि जुनसुकै उमेर समूहकाहरू संक्रमणबाट अछुतो भने नरहेको शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पतालमा जाँच गर्न आएका बिरामीले देखाउँछ धेरैले रुगाखोकी ज्वरोलाई सामान्य रूपमा लिने गर्दछन् तर यी लक्षणहरू हाल धेरैमा केही कडा रूपमा देखा परेको छ बालबालिका रोग प्रतिरोधात्मक कमजोर भएका गर्भवती महिला ज्येष्ठ नागरिक तथा दीर्घ रोगीहरू बढी सिकिस्त भएका छन् उनीहरूमा रुगाखोकी लामो समयसम्म रहने र छाती निरन्तर घ्यार घ्यार भई धेरैको स्वर समेत भाँसिएको समस्या देखिएको छ हाल फैलिरहेको रुगाखोकी ज्वरो प्रकोप कुनै एक संक्रमणलाई मात्र कारक मान्ने अवस्था नरहेको सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन् उनका अनुसार अस्पताल पुग्ने बिरामीमा मौसमी फ्लू र कोरोनाको लक्षण एकै साथ देखिएको र परीक्षण गर्दा दुवै भाइरस पुष्टि भएको छ हाल फ्लू र कोविड भाइरससँगै देखिएपछि विज्ञहरूले यस भाइरसलाई फ्लूभिडको नाम दिएका छन् यो दुईटा र कोभिड सँगसँगै देखेको कहिलेकाहीँ चाहिँ दुइटै पनि सङ्क्रमित सङ्क्रमण गरेको अवस्था भएको हुनाले चाहिँ यसलाई मैले अब फ्लुविड भनेर नामाकरण गरेको हो र यो अहिले पछिल्लो समयमा निरन्तरता पाइरहेको अवस्था चाहिँ देखिन्छ चा। फ्लुविडको पुष्टिका कारण देशकै प्रमुख स्वास्थ्य केन्द्र टेक्कु अस्पतालमा गएको एक हप्तामा भन्दा धेरै सिकिस्त बिरामी भर्ना भएका छन् पुष्टि भएका बिरामीहरूलाई आइसियुमा राखेर उपचार गर्नु परेको छ फ्लुडको लक्षण पनि मौसमी रुगा खोकी र कोरोना जस्तै देखिएको छ दुवै भाइरस सक्रिय भएर स्वास्थ्य समस्या आएको भने पहिलो पटक अनुभव गरेको डाक्टर पुन बताउँछन् उनका अनुसार सामान्य ज्वरो आएको र खोकी लागेका धेरै बिरामी परीक्षणको दायरामा नआएकाले आगामी दिनमा संक्रमितको संख्या बढेर अस्पताल भर्ना हुने संख्या बढ्न सक्ने विज्ञको अनुमान छ अधिकांश अस्पताल धेरैजना चाहिँ अब पाँच सात दिन आराम गरेरै होइन दस दिन भनौँ आराम गरेरै सुधार उन्मुख भएको हामीले पाउँदछौँ र हुन्छ पनि सबैलाई थाहा भएको कुरा तर यति कुरा भन्दै गर्दाखेरि चाहिँ मैले भन्नैपर्छ अहिलेको हाम्रो अनुभवले चाहिँ अलिकति ज्येष्ठ नागरिकहरू दीर्घरोगीहरूलाई चाहिँ बढी चाप्न सक्ने भएको हुनाले उहाँहरूमा चाहिँ यस्ता कुनै पनि लक्षणहरू देखियो भने चाहिँ जतिसक्दो चाँडो चाहिँ आफ्नो नजिकको स्वास्थ्य केन्द्र अस्पताल या चिकित्सकलाई चाहिँ परामर्श लिन मैले विज्ञहरूका अनुसार नेपालमा साधारण रुगाखोकी जन्य फ्लूका कारण वर्षेनी हजारौंको मृत्यु हुने गरेको छ यस अर्थमा पनि बिरामीले पहिले मौसमी रुगाखोकी भन्दै समयमा नजचाउँदा पछि स्वास्थ्यमा समस्या आउने क्रम बढेको छ यसले गर्दा बिरामीलाई निमोनिया भएको पनि थाहा नहुने र स्वास्थ्यमा जटिल समस्या हुने जोखिम रहेकाले समयमै स्वास्थ्य परीक्षण गर्न विज्ञहरूले सेभेन स्टार फोरकेका लागि विपिन भट्टको साथमा सुस्मिता कार्कीको रिपोर्ट